बिरामी को रगत खकार पिसाब को ल्याब टेस्ट गर्न बसेका स्वास्थ्य कर्मीहरू र ल्याब टेक्निसियनहरू आफै संक्रमणको जोखिममा परेर बिरामी पर्छन् भन्ने सुन्दा अचम्म लाग्न सक्छ। जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर गीता साक्यका अनुसार गत वर्ष स्वाइन फ्लूको संक्रमित बिरामीको स्वास्थ्य परीक्षणका क्रममा प्रयोगशालाका एक स्वास्थ्य कर्मीलाई संक्रमण भएको थियो। दुई वर्ष अगाडि एकचोटि देखेको थियो। अब एकजना त हाम्रो चाहिँ अब यङ जेनेरेसनकै स्टाफ थियो, उहाँलाई त अर्डनरी सिम्टोमेटिक ट्रिटमेन्ट दिएर ठिक भयो। अनि अर्को स्टाफलाई चाहिँ हामीले चाहिँ टामिफ्लू नै खुवाउनु पर्ने अवस्था आयो। तर अहिलेसम्म अब जे भए पनि ट्रिटमेन्टबाटै क्योर भएको अवस्था छ। तर अब यो ल्याबोरेटरी स्टाफहरू जसले यो इन्फ्लुएन्जा सम्बन्धी टेस्ट गर्छ कि अब स्याम्पल कलेक्सन गर्छ, पेसेन्टको नजिक आउनु पऱ्यो, स्याम्पल हामी थ्रोट स्वाब लिन्छौँ, अब श्वास प्रश्वासबाट त नजिक हुन्छ नि, अनि चाहिँ त्यो सर्ने चान्सेसहरू बढी हुन्छ। त्यसैले चाहिँ अब ल्याबोरेटरी स्टाफ चाहिँ बढी एक्सपोज हुन्छ, किनभने स्याम्पल कलेक्ट गर्नुपर्छ, टेस्ट गर्नु पऱ्यो, होइन, एक्सपोज हुन्छ। त्यसैले हामीलाई चाहिँ स्टाफहरूलाई प्रोटेक्ट गर्नु चाहिँ अति आवश्यक छ। विशेष गरी प्रयोगशालामा कार्यरत स्वास्थ्य कर्मीहरू यस्ता विभिन्न संक्रमणको जोखिममा पर्दै आएका छन्। विदेशी मुलुकहरूमा ल्याबमा कार्यरत स्वास्थ्य कर्मीहरूको स्वास्थ्यलाई विशेष मध्यनजर गरेर ल्याबको डिजाइन र स्वास्थ्य कर्मीको सुरक्षाको हिसाबले निकै व्यवस्थित ल्याबको व्यवस्था गरिएको हुन्छ। तर नेपालका ल्याबहरू भने कति सम्म असुरक्षित छन् भन्ने स्वास्थ्य कर्मीहरू आफै संक्रमणको जोखिम मोल्न बाध्य छन्। अहिले जाडोको मौसम बढेसँगै इन्फ्लुएन्जाको संक्रमणका बिरामी बढेका छन्। यस्तो बेला ल्याबमा कार्यरत स्वास्थ्य कर्मीहरू अझ जोखिममा रहेकोले उनीहरू आफैले सावधानी अपनाउन प्रयोगशालाकी निर्देशक साक्यले सुझाव दिनुभयो। ग्रुप हो भने होइन, हाई रिस्क ग्रुप, अब जो चाहिँ होइन इम्युनिटी लो छ उनीहरूले त भ्याक्सिन लगाएको हुन्छ। तर अब गभर्मेन्ट पोलिसी वाइज चाहिँ यो भ्याक्सिन लगाउने भनेको निर्णय भएको छैन, किनभने अब हामीले गभर्मेन्टले पनि के भनेर सोच्यो भने अब यो सिजनल इन्फ्लुएन्जाको रूपमा डेभलप भइसकेको भएर स्वाइन फ्लू पनि अब अलिकति इम्युनिटी अलरेडी डेभलप भइसकेको छ। तर प्रयोगशालामा कार्यरत स्वास्थ्य कर्मीहरूले भने विशेष सचेतना अपनाउँदा अपनाउँदै पनि कतिपय अवस्थामा विभिन्न संक्रमणको शिकार बन्नु परेको दुखेसो पोख्ने गरेका छन्। तर यस्तो अवस्थामा पनि जनस्वास्थ्य प्रयोगशालामा कार्यरत स्वास्थ्य कर्मीहरूको जोखिम न्यूनीकरण र संक्रमणमा परेका स्वास्थ्य कर्मीहरूको उपचारका लागि सरकारले ध्यान नदिएको पीडित स्वास्थ्य कर्मीहरूको गुनासो छ। अत्याधुनिक ल्याबको अभावमा जोखिम मोलेर काम गर्दै आएका स्वास्थ्य कर्मीहरूको स्वास्थ्यको सुरक्षाका लागि कुनै व्यवस्था सरकारले गर्न सकेको छैन भने संक्रमण विरुद्धको भ्याक्सिनको समेत व्यवस्था छैन। यसरी स्वास्थ्य कर्मीको स्वास्थ्यकै सुरक्षा गर्न नसक्ने सरकारको स्वास्थ्य नीतिले सरकार आफैलाई गिज्याइरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।